गाइजहरू गुड मर्निङ। हामी चाहिँ भर्खर घाँस काटेर आएको अनि यहाँ बाटोमा चाहिँ काफल भेट्यो अनि काफल भेटेपछि गाइजहरू काफल यस्तो छ। काफल भेट्यो अनि त्यही भएर हामी काफल खान लाग्छौँ। घाँसको भारी बिसाएर दुई भाइ छौँ। हामी चाहिँ यहाँ एकछिन काफल खाम भनेर गाइजहरू तन्नै छ। यहाँ यो पहिरो छ गाइजहरू, यो पहिरोमा तन्नै छ। हामी यहाँ खाँदै खाँदै जान्छौँ अनि तपाईहरुलाई पनि देखाउँछु खाने गाइजहरू। खावे कति तन्नै फलेको के, अनि अर्को साइडमा नि फलेको होला है नि फलेछ होला गाइजहरू। गाउँको लोकल फल हो नि त यो। कालगिरी पाइन्छ पाइन्छ के रे, यसपालि त निपिसक्यो। यस थाहा कति थियो अस्ति, तर यस यो पहिरोमा चाहिँ कालगिरी नि लास्ट पाइन्छ कि। कालगिरी भन्ने चाहिँ काफल नि अहिले चाहिँ तन्नै फलेको रहेछ। अझ गाउँतिर झन् अझ यसले त कति तन्नै फलिरहेछ। एक दिन खान जाने हो गाइजहरू, लास्टै खान मन लाग्छ यसले। यहाँ माथि माथितिर त पाइन्न कि यसले चाहिँ, तलतिर पाइन्छ। कत्रा खाने गाइजहरू। गाउँघर भनेको गाउँघर भने जे चिज पाइन्छ होइन। अब अर्को ठाउँ जाउँ है। यो पहिरोमा त उत्तिसहरू पनि कति तन्नै फलेको है। तर हाम्रो सधैँ पहिरो गग गर्थ्यो कि गाइजहरू। तर अहिले चाहिँ धेरै यो बिरुवाहरू चाहिँ उम्रिन्छ, तर पहिरो पनि रोकिएछ रोकिन त। लास्ट पहिरो जान्थ्यो कि यो चाहिँ ठुलो पहिरो हो यो गाइजहरू हाम्रो गाउँको। अनि यसमै काफलहरू तन्नै फलिरहेछ। हामी चाहिँ खान आएको आज। छ त्यता ए यहाँ रहेछ। अब जानुपर्छ, अब बिलानी भयो। कति मिठो छ यार। जाम फेरि भोलि पर्सि फेरि आइन्छ, फेरि खाम्ला। तलदेखि नै छ होला है, माथिसम्म छ कि। खाने भए आउनुहोस् है गाइजहरू, खाने भए यहाँ नि छ। तर मैले भिडियोहरू बनाएर चाहिँ घाल्नै पाएन कि। गाउँमा अब टावर बिग्रेको रहेछ गाइजहरू। गाउँमा टावर बिग्रेर खतम भयो। तर यो मैले अरू नै भिडियोहरू बनाएको छु, तर मैले पोस्ट गर्नै पाएन युट्युबमा गाइजहरू। मलाई सपोर्ट पनि गरिदिनु है युट्युब च्यानलमा, निखिल भ्लग्समा।
मैले त्यसमा पछि नेट चलेपछि टावर बनाउनु भयो भने अब म धेरै त बस्दिनँ गाउँमा 1 हप्ता हो त्यति बेलासम्म नि टावर बनाउनु भएन भने चाहिँ म पोखरा गएर अनि सबै भिडियोहरू एडिट गरेर म युट्युब च्यानलमा हाल्नेछु सबै गाइजहरूले मलाई सपोर्ट दिनु होला साथ सपोर्ट दिनु होला माया गरिदिनु होला है युट्युब च्यानल चाहिँ निखिल भ्लग्स 003 सर्च गरेर अनि सब्सक्राइब गरिदिनु होला गाइजहरू आइज सुनिस् अब गाइजहरू घर जानुपर्छ